कैजलिया ग्राम अन्तर्गत वार्ड नम्बर 8 अवस्थित लोअर लिङ्कटेन स्वयं सेवक युथ क्लबद्वारा विगत 27 तारिक वर्षाको कारणले दबिएको सडकको मध्य भागलाई आज पुनर्निर्माण गर्ने कार्य गरियो। आफ्नो गाउँ आफै बनाऊ, युवा शक्ति नै सभ्य समाज निर्माणको निम्ति अघि आउनुपर्छ भन्ने उद्देश्यले स्थापित भएको यस क्लबले भविष्यमा अझ विभिन्न क्षेत्रमा उदाहरणीय कार्य गर्दै अघि बढ्ने जानकारी पनि दिए। आउनुहोस् सुनौ के भन्छन् त यस क्लबका सचेत युवावर्ग। नमस्कार, म प्रताप छेत्री है। यो लोअर लिङ्कटेन युथ स्वयंसेवक सङ्घको तर्फबाट सम्पूर्ण यो विजय तामाङको युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूप्रति मेरो नमस्कार है। र यहाँ हामी जति पनि यो कामहरू गरिरहेछौँ, हामीले 2019 लगभग एउटा स्वयंसेवक युथ सङ्घ बनाएर चाहिँ हामीले यो कामहरू गरिरहेका छौँ है, सेवाको कामहरू। यसमा धेरै कामहरू अगाडि भइसके अगाडि हामीले च्यानलतिर पनि न्युजतिर पनि हालिसकेका छौँ। यो विशेष हाम्रो मसिनो भाइहरूलाई चाहिँ एकतामा ल्याएर चाहिँ उहाँहरूलाई समाज सेवाप्रति अग्रसर गराउनु, समाज सेवा सिकाउनु चाहिँ हाम्रो विशेष उद्देश्य हो है। र यसमा चाहिँ हामीले आज यो बाटो ब्रेक भइसकेको थियो, यस्तो पानी झरीमा पनि भाइहरूलाई ल्याएर चाहिँ समाज सेवा के हो भन्ने कुरालाई हामीले जनाएर चाहिँ हामी सम्पूर्ण गाउँको युथ क्लबको लोअर लिङ्कटेन स्वयंसेवक युथ क्लबको सम्पूर्ण भाइहरू मिलेर चाहिँ आज हामीले यो सेवा पुर्याउँदछौँ। यसमा हाम्रो दीपक दादा, आदरणीय दादा दीपक तामाङज्यू, उहाँले पनि हामीलाई भरपूर सहयोग दिनुभएको छ है। उहाँले केही रकम पनि हाम्रो युथ क्लबलाई प्रदान गर्नुहुनेछ, जसको बाटो मेन्टेनेन्सको खर्चबाट। र यसरी हामीले हमेसा सेवा दिने नै छौँ। र हामी यसरी सेवा यत्रो पानी झरीमा पनि भाइहरू आएर यस्तो प्रकारले हाम्रो सेवामा साथ दिनुहुन्छ, र भाइहरूको सेवामा पनि तपाईँहरूले एकदमै राम्रो प्रकारले अझै सहयोगहरू प्रदान गरिदिनुहोस्। युट्युब च्यानल जति पनि हेरेर बस्नुभएको छ है, उहाँहरूलाई एउटा मनोबल बढाउने, हौसला बढाउने अझै सुझावहरू प्रदान गर्नुहोस् भन्दै म यो लोअर लिङ्कटेन युथ स्वयंसेवक सङ्घको तर्फबाट फेरि पनि सबैलाई धन्यवाद दिँदै हाम्रो भाइहरूको मनोबल बढाउन अझै राम्रो प्रतिक्रिया र सुझाव दिनुहोस् भन्ने म आशा राख्दछु। धन्यवाद। यहाँ फेरि यो टर्निङमा नाली सफा र ढुङ्गा निकाल्ने कार्यक्रम भइरहेको छ। लोअर लिङ्कटेन स्वयंसेवक सङ्घद्वारा नै दाजु चल्दैछ काम। काम चल्दैछ भाइ। त्यो हाम्रो दाजुलाई त्यो एउटा दुई पन्त राखिदिनु भन्नु ल। केही दुई शब्द राखिदिनुहुन्छ कि? हाम्रो यो स्वयंसेवक युथ क्लबदेखि 2019 त्यहाँ सेवा कार्य चलिरहेको छ। यहाँ हाम्रो बाटो बनाउने, नाली खन्ने, र यो बाटोमा किशोरको घरमुनि एउटा सिड परेछ सेलिङ गाउँमा, हजुर हजुर, र त्यसलाई पुर्ने कार्य आज गरिँदैछ। ए अच्छा, र यसरी हाम्रो सेवा कार्य जहिले वर्ष पछि सर्छ, वर्षा बर्खाको टाइममा हो। हजुर हजुर। यहाँदेखि तल गर्सिङ्गेसम्मको कामहरू हेर्नु गर्सिङ्गेसम्मको कामहरू चल्छ, तर रोड चाहिँ उँधो राम्रो गएको छैन कि? हजुर, अन्त ठाउँ ठाउँ उक्केको छ रोडहरू। हजुर हजुर। त्यसलाई अलिक मेन्टेनेन्स गर्नुपर्ने अब यस्तो छ। ए हजुर, हुन्छ, धन्यवाद। सबै सबैमा नमस्कार। जो जो पनि यो युट्युब च्यानल
हाम्रो आदरणीय भाइ श्री विजय तामाङको युट्युब च्यानल हेरेर बस्नु भएको छ उहाँहरुमा सम्पूर्णमा हाम्रो स्वयंसेवक लोर्ड लिङ्कडिन युथ क्लबको तर्फबाट सबै सबैलाई नमस्कार र हाम्रो युवाहरुले दिएको सेवा कार्य यस्तो प्रकारले हामी सञ्चालन गर्दैछौँ यस्तै कार्यहरू वरपर अगलबगलको गाउँहरूमा पनि तपाईँहरूले सिकेर आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्यलाई अगाडि बढाइदिनुहुन्छ भन्ने हामी आशा राख्दै यो भिडियो तपाईँहरूसित प्रस्तुत गर्दछौँ र देखाउँदछौँ र विशेष आज हाम्रो यसमा स्वयंसेवक युथ क्लबका भाइहरूमध्ये गाउँका वयोवृद्ध बुद्धिजीवी जसले हामीलाई सधैँ सधैँ सहयोग गर्नुहुन्छ उहाँहरू पनि उपस्थित हुनुहुन्छ र बाजे यो हाम्रो कार्यक्रमहरू चल्दैछ यहाँनिर सेवाको कार्यक्रम यसमा तपाईँको दुई शब्द राखिदिनुहुन्छ कि भन्ने हामी आशा राख्दछौँ नमस्कार आज यहाँ लोर्ड लिङ्कडिनको जुन चाहिँ भर्खरै इलेक्सन पछाडिको छेउ छाकमा यो सेलिङ गाउँको छेउमा एउटा ठुलो पहिरो गयो र त्यो पहिरोमा यहाँ लोर्ड लिङ्कडिनका स्वयंसेवकहरूले यति साह्रो ज्यान दिएर काम गरिरहेको छ त्यसमा हामी बुढापाका पनि भेला भएका छौँ र विशेष के भने यो जति पनि स्वयंसेवकहरूले काम गरेकोमा हामी गाउँले साथै प्रशासनिकले पनि यो आएर हेरिदिनु भयो भने अति राम्रो हुने थियो र यहाँ हाम्रो कन्ट्र्याक्टर भाइहरूले कतिवटा यो सिमेन्ट दिएर यहाँ बनिँदैछ र तपाईँहरू पनि अब कतिजनाले यो सेट गरेकोमा आएर यो राम्रोसँग हेरिदिएर कति कस्तो प्रकारले उयो गर्दैछ के गर्दैछ स्वयंसेवकले र राम्रोसँग हाम्रो गाउँ आफै बनाऊ भन्ने उद्देश्यले यहाँ सबैजना भेला भएर काम गरिरहेको छ त्यसमा सम्पूर्णलाई धन्यवाद दिँदै दुई शब्द यहीँ राख्दछु धन्यवाद बाजे तपाईँलाई धेरै धेरै धन्यवाद है यो स्वयंसेवक सङ्घ 2019 हामी चलाइरहेको छौँ यसको हौसला र मनोबल तपाईँहरूले यसमा हौसला र युवाहरूको हौसला र मनोबल बढाएर युवाहरूलाई गलत बाटोमा जानुदेखि बचाएर युवाहरूलाई सेवाप्रति आकर्षित गराइदिनुहोस् सेवाप्रति युवाहरूलाई लैजानुहोस् समाज सेवा